अझै पनि खुन हैन प्रष्ट रूपमा देख्न सकिन्छ अझै पनि सुकेको छैन खुन यहाँ खुनको आहाल जस्तै देख्न सकिन्छ दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईले यही ठाउँमा हो मारेको म तपाईहरुलाई त्यतिबेला घटनास्थलतर्फ लग्दै छु बासको पछाडी मृतक घर सिद्धि कुडाको घर यहाँ निर यतापट्टी जो हत्यारा हत्यारा सुजन सुवेदी सुजन सुवेदीको घर हैन त्यस पछाडी उ व्यक्ति जो सुजन सुवेदी हत्याराले जो हर्षितलाई चाहिँ त्यहाँ घरबाट ललाई फगाई गरेर फेरि बनाइदिन्छु भनेर भनम न साथीहरुको रोबरमा खेल्दै गर्दा लिएर आको यहाँसम्म लिएर आउनु भयो यहाँसम्म लिएर आइसकेपछि उहाँले यता लग्नु भयो होइन यहाँ भिर पनि छ ओडार छ त्यहाँ भन्दा भिर छ त्यहाँ फिरफिर बनाउँदै गरेका केही सामानहरू पनि देख्न सकिन्छ यस्तो बच्चालाई म यता हिँड्दै थिएँ बाटोमा हिँड्दै थिएँ त्यो बच्चाले त जाडहाडै निजडिया भनेर रहेछ त्यसलाई होइन अनि भन्दाखेरि मैले लर त्यो हर्षितलाई यसो यसो गरेँ मारिदिएँ भने होला नि त आफ्नो बाउसित अनि भन्दाखेरि त्यो बाउले चाहिँ भगाएरहेछ क्या त स्याङ्जे जा भनेर भाग भनेर भनेरहेछ अनि त्यो चाहिँ फरार भएरहेछ अनि त्यसको बाउ आएर यहाँ त्यो जुन आमा बोल्नुभएको थियो नि है त्यो आमासँग यहाँ डिस्कस गरिराखेको क्या भनेपछि यस्तो भिरमा ल्याएर उसले हत्या गर्यो होइन बुवा यस्तो बच्चालाई म यता हिँड्दै थिएँ बाटोमा हिँड्दै थिएँ त्यो बच्चाले त जाडखाडै निजडिया भनेरहेछ त्यसलाई होइन अनि भन्दाखेरि मैले लर त्यो हर्षितलाई यसो यसो गरेँ मारिदिएँ भने होला नि त आफ्नो बाउसित अनि भन्दाखेरि त्यो बाउले चाहिँ भगाएरहेछ क्या त स्याङ्जे जा भनेर भाग भनेर भनेरहेछ अनि त्यो चाहिँ फरार भएरहेछ अनि त्यसको बाउ आएर यहाँ त्यो जुन आमा बोल्नुभएको थियो नि है त्यो आमासँग यहाँ डिस्कस गरिराखेको क्या दर्शकबिन जो 10 वर्षका हर्षित देवकोटाको निर्ममतापूर्वक हत्या भएको थियो यति बेला म यो घटनास्थलमै आइपुगेको छु जुन घटनास्थलमा आउँदाखेरि यहाँ हेर्न सक्ने अवस्थामा छैन अझै पनि यहाँ रगत यहाँ लतपत भइएको छ यहाँनिर भैँभरि रगतको सेन्ट पनि आइरहेको छ रगतै रगत छ यहाँनिर यतापट्टि आउँछ रगतै रगत देख्न सकिन्छ र यो बाँसको यो लट्ठीमा पनि रगत देख्न सकिन्छ र यहाँका स्थानीयहरूले पनि भन्नुभयो कि त्यो बाबुलाई जुन फिरफिरे बनाइदिन्छु म भनेर त्यो व्यक्ति जो हत्यारा सुवेदीले जो बालकलाई यहाँसम्म ल्याएर यहाँ हत्या गरेको र हँसियाले पटक पटक तपाईँको गर्दनमा पटक पटक हँसियाले प्रहार गरेको रगतामै बनाइसकेपछि पनि बाबुको सास नगइसके पछाडि उनले जो हत्याराले यहाँ यो भिरबाट तलतिर खसालेको भनेर यति बेला स्थानीयले बताउनु भएको छ एकदमै यो एकदम यहाँबाट मानिस खस्यो भने सिधै तल पुग्छ बालक जो मृतक बालक हर्षित त्यहाँ बिचमा रुखमा अड्किएर बसेका थिए र उनको मृत शरीर त्यहीँ थियो उनी जब स्थानीयले उनको मृत शरीर देख्नुभयो जब स्थानीयले हर्षित बाबुलाई देखिसकेपछि उनीसम्म जाँदाखेरि उनको सास थिएन उनी मरिसकेका थिए दर्शकबिन 22 वर्षका सुजन सुवेदीले हर्षित देवकोटालाई निर्ममतापूर्वक हत्या गरेका छन् दर्शकबिन हामी यति बेला घटनास्थलतर्फ लाग्दैछौँ र घटनास्थल एकदमै हेर्न नसकिने अवस्थामा छ यहाँका जो व्यक्तिहरूले भन्दै हुनुहुन्छ यहाँका गाउँलेहरूले भन्दै हुनुहुन्छ एकदमै क्रूर तरिकाले 10 वर्षका हर्षित देवकोटाको उक्त व्यक्तिले हत्या गरेको छ र उक्त व्यक्तिको घर हर्षित देवकोटा जो मृतकको घर नजिकै छ उनीहरू दुई छिमेकी पनि हुन् र यस किसिमको घटना यो ठाउँमा योभन्दा पहिला घटेको थिएन यो पहिलो घटना हो भनेर यति बेला यो ठाउँका बासिन्दाहरूले हामीलाई बताइराख्नु भएको छ यो घटना घटिसकेपछि यो ठाउँका बासिन्दाहरू त्रासमा हुनुहुन्छ भनेपछि यस्तो भिरमा ल्याएर उसले हत्या गर्यो होइन बुवा कहाँनिर छ त्यो फिरफिर बनाउँदै गरेको बाँसहरू मारेको यहाँ रहेछ खुनहरू अझै पनि खुन होइन प्रष्ट रूपमा देख्न सकिन्छ अझै पनि सुकेको छैन खुन यहाँ खुनको आहाल जस्तै देख्न सकिन्छ दर्शक पनि हेर्न सक्नुहुन्छ तपाईँले यही ठाउँमा हो मारेको फेरि बनाउनु भनेर बाँस ल्याएको ए भनेपछि अब जुन हत्याराले जो मृतक बाबुलाई हँसियाले गर्दनमा पटक पटक प्रहार गर्यो अनि नमरिसकेपछि अनि यहाँ तलबाट फालिदियो फालिदियो बिचरा
उहाँले त बयानै लिइसक्नु भएर चाहिँ उहाँ सरहरूले उहाँ सेन्जा प्रहरी चौकीमा नै त्यसले के भने गर्यो भन्दाखेरि मैले 43 चोटि हानेँ, हान्दा पनि ऊ नमरेर मैले हाँडा गुल्टाइदिएको हो भनेर रहेछ क्या। त्यस्तो पनि एकदम हजुरहरूले देखे भए नि त भन्ने बोल्नै आउन्न क्या कसैलाई, त्यो बच्चालाई देख्दाखेरि चाहिँ त्यस्तो अवस्थामा काटेर फालेको के, यस्तो यो घाँटीहरूमा सबै छिया छिया पारेर यस्तो काटी चिनिन यति यति मात्र भाँटी हजुर, हामीले देख्दाखेरि यस्तो गरेर त्यहाँ देखियो क्या तल गएर हेर्दाखेरि। अनि त यो हातको औँला पनि कानहरू एकदम के त भन्नै नसक्ने के, त्यसलाई के भन्ने र। अब तपाईँहरू आउँदाखेरि मृतक व्यक्ति जो बालक होइन हर्षित देवकोटा कहाँनिर थिए, त्यो त एकदम भिड छ नि त, यहाँ पनि ओडार्छ भनेपछि यहाँबाट खसेपछि सिधै तलतिर जाने जस्तो भिड छ त। उहाँ चाहिँ कहाँ अड्किनु भएको थियो रुखमा हो, रुख यस्तै यस्तै रुख थियो त्यहाँ खुट्टामाथि मुन्टो यस्तो तल परेको रहेछ एउटा फेरि त्यस्तो अवस्थामा देखियो। पहिला चाहिँ के हो के हो कसले हो भन्ने भयो, अनि यहाँ एउटा अन्तिर चाहिँ देख्नु भएर चाहिँ यस्तो आँसी लिएर हिँडे रहेछ घाँस काट्न जाने भनेर मागेर, अनि आँसी देख्दाखेरि चाहिँ त्यसैले आज मैले कसलाई के गर्छु भन्दा आँसी लिँदै हिँडे रहेछ हातमा है। अनि तर हाम्रो पहिला सोचाइ त त्यसैले भन्ने भएन कि, पछि हामी सबैले खोज्दाखेरि उहाँ अङ्कलहरू सबै गएर हेर्दाखेरि त्यस्तो घटना देखेपछि त्यसैले हो भन्ने चाहिँ सबैको ऊ भयो कि, हामीले सबैले त्यसैले हो भन्ने नै प्रमाण भयो। अनि उहाँ फेरि त्यो यहीँ भइदिएको भए नि त्यति हामीलाई शङ्का जानु थिएन नि त, त्यो चाहिँ त्यो हत्या गरेर भागेर घर गएरहेछ। अनि घर गइसकेपछि उसको यस्तो टी सर्टमा रगत लगाएको कि, हात खुट्टामा रगत, आँसीमा सबै रगत लागेरहेछ। अनि उसको बुवाले सोधे रहेछ त क्यारेर आइस भनेर रहेछ, भन्दाखेरि मैले यस्तो यस्तो गरेँ यस्तो गरेर आएँ भनेर उसले भने रहेछ। अनि घरबाट त्यसलाई भगाएको रहेछ, मैले यस्तो बच्चालाई म यता हिँड्दै थिएँ बाटोमा हिँड्दै थिएँ त्यो बच्चाले त्यहाँ जाडखाड हिँड्ने जडिया भनेर रहेछ त्यसलाई होइन। अनि भन्दाखेरि मैले लर त्यो हर्षितलाई यसो यसो गरेँ मारिदिएँ भने होला नि त आफ्नो बाउसित, भन्दाखेरि त्यो बाउले चाहिँ भगाए रहेछ के, त सेङ्जा जा भनेर भाग भनेर भने रहेछ। अनि त्यो चाहिँ फरार भएछ। अनि त्यसको बाउ आएर यहाँ त्यो जुन आमा बोल्नुभएको थियो नि है, त्यो आमासँग यहाँ डिस्कस गरिराखेको क्या एकदम प्रचण्डले कति मार्यो यताउति कानुनी रूपमा त्यस्तो कुराहरू गरिराखेको रहेछ। अनि हामी आइयो, अब हामीहरू सबै तल गइयो, अनि त्यसले मेरो छोराले मारेकै होइन के प्रमाण छ भन्ने यताउति हल्ला गऱ्यो क्या एकदमै बढी। अनि पछि गएर गाउँपालिका अध्यक्षहरू हामीहरू गएर सुत्दा फेरि त्यसको घरै पुगेरहेछ त्यो व्यक्ति, अनि त्यसैले भगाएको रहेछ कि फेरि। अनि उहाँ गएर पक्राउ गर्नुभएको छ सरहरूले घटनास्थलमा हर्षित जो हजुर हजुर बालक को सास थियो कि बाँकी होइन थिएन सर, केही पनि थिएन, बितिसक्नु भएको थियो एकदम। त मैले भनिसकेँ नि हजुरलाई देख्न लायकै थिएन कि एकदम, त्यो शब्दै निस्किन्न कि यस्तो थियो भन्ने मुखबाट, एकदम दर्दनाक घटना छ है। त्यस्तो यस्तोमा हानेर हामीले देख्दा त त्यस्तो गऱ्यौँ, पछि सरहरू आएर हेर्दा त यो अनुहारभरि यो त टाउकोभरि पुरै केही छैन अरे क्या, पुरै छिया छिया गरेर त्यस्तो गरेको। अब त्यसलाई के भन्ने सर, अब त्यसलाई त अब कानुनी रूपमा गएरै हुन्छ कि, अब कानुनी रूपमा त अब हाम्रो नेपालमा फाँसी दिने चलन त छैन होइन। यो हाम्रो सबै गाउँभरिको मिलेर हामीले त्यसलाई जस्तो त्यो हर्षित बालकलाई गरेको थियो त्यस्तै हामी सजाय त्यसलाई कानुनले नदिए पनि त्यही जुन कानुनसँग लडेर हुन्छ त्यसलाई त्यस्तै सजाय दिनपर्छ भन्ने हाम्रो सबैको अपेक्षा छ, र हाम्रो गाउँमा सबैजना एकजुट पनि हुनुभएको छ, त्यसलाई हाम्रो बिचै गाउँमा ल्याएर त्यस्तै गरेर त्यसलाई हत्या दिनपर्छ भन्ने हामी सबैको माग छ यो गाउँको। र हत्यारा जो एउटा व्यक्ति हजुर के नाम होइन हत्यारा सुजन सुवेदी सुवेदी हरियासम्म लिएको सकेको छ, उसले अपराध स्वीकारिएको अवस्था छैन अहिले होइन। ऊ गएर भनेर चाहिँ मैले यस्तो यस्तो मान्छे मारेर आएँ पनि भनेर चाहिँ उहाँ गइसकेपछि तपाईँहरूले सुजनको घरका अरू व्यक्तिहरू पनि यो घटनामा संलग्नता छ भन्ने जस्तो तपाईँहरूलाई लागिरहेको हजुर, उहाँले सत्य के हो त्यो बताइदिनु पर्यो र प्रहरीले उहाँलाई नि लिएर जानु पर्यो कि, त्यो उहाँलाई नि सजाय दिन पर्यो नि त। उहाँले भगाउनुको कारण किन त नि, किन भगाउनु भयो त नि, उहाँले पहिला थाहा त रहेछ नि, थाहा भइसकेपछि त यहाँ आएर मेरो छोराले मारेकै होइन भन्नुभयो रहेछ सर, म नि एउटा जनप्रतिनिधि भएको कारणले म यो सबै बोल्न चाहेँ होइन। अनि यहाँ आएर त्यस्तो कराउनु भयो कि मेरो छोराले मारेकै छैन, के प्रमाण छ मसित भनेर सबैजनासँग जर्किनु भयो, उहाँ आमासित त कलै गर्नुभयो के भन्नुभयो, ती शब्द भनिसाध्यै नि छैनन्, सुनिसाध्यै नि छैनन्। तर भगाउनुको कारण के थियो त्यो त हामीले गएर सोध्न सक्यौँ नि त, हजुरहरू आएको बेलामा हजुरहरूले गएर नि जवाब के हो भनेर एन्सर लिन त पाउनु भयो नि त। त्यही भएर उहाँसित नि गएर सोधौँ हामीले किन भगाइस् के थियो कारण, घर आएर त होइन उहाँले त मारेको त्यो हँसिया हुन्न, त्यो हँसिया पनि घरैभित्र लर लुकाएको क्या सर, त्यस्तो दृश्य पनि घरभित्रबाट हँसियालाई बरामद गरेको
त्यस्तो नि भेटियो तर उहाँसित गएर अहिले पनि सोद्धा फरक पर्दैन किन त्यो हँसिया घरभित्र राखियो र किन त्यो छोरालाई त यसरी जा भनेर भनियो भन्ने त कारण त चाहियो नि सर हामीलाई त है भोलि पर्सि अब हाम्रो यस्तो अब हामी किसानी भइसकेपछि गाउँमा बस्ने भएपछि त हजुर भगाउने हिसाबमा रहेछन् कि अब हामी किसानी भइसकेपछि त कहिले घाँस काट्न जानु पर्ला अरे कहिले कोदो रोप्न अब यस्तै यस्तै अब असार मासा सबै घरमा त हुनुहुन्न होइन बालबच्चा त छोड्नै पर्यो एक दुई घन्टाको लागि भए पनि त्यस्तो गरेर हेर्नु न यस्तो अवस्थामा ल्याएर यस्तो कुना कोप्चेरामा ल्याएर त्यसलाई मार्नुको कारण के त नि सर त्यसलाई पुलिसले हिरासतमा मात्र लिएर जेलमा मात्र थुनेर त अर्थ छैन त्यसको त बयान त चाहियो नि त सर हामीलाई त हामी त यत्रोजना हामी जहाँ जान पऱ्यो नि हामी तयार हामी एकजुट भएर जानियो सर तर त्यसले एकदम जस्तो तरिकाले त्यो हर्षितलाई मारेको थियो त्यही अनुसारको सजाय उसले भोग्नै पर्छ सर दर्शकबिन जो दस वर्षका हर्षित देवकोटाको निर्ममतापूर्वक हत्या भएको थियो यति बेला म यो घटनास्थलमै आइपुगेको छु जुन घटनास्थलमा आउँदाखेरि यहाँ हेर्न सक्ने अवस्थामा छैन अझै पनि यहाँ रगत यहाँ लतपत भइएको छ यहाँनिर भैँभरि रगतको सेन्ट पनि आइरहेको छ रगतै रगत छ यहाँनिर यतापट्टि आउँछ रगतै रगत देख्न सकिन्छ र यो बाँसको यो लट्ठीमा पनि रगत देख्न सकिन्छ र यहाँका स्थानीयहरूले पनि भन्नुभयो कि त्यो बाबुलाई जुन फिरफिरे बनाइदिन्छु म भनेर त्यो व्यक्ति जो हत्यारा सुवेदीले जो बालकलाई यहाँसम्म ल्याएर यहाँ हत्या गरेको र हँसियाले पटक पटक तपाईँको गर्दनमा पटक पटक हँसियाले प्रहार गरेको रगतामै बनाइसकेपछि पनि बाबुको सास नगइसके पछाडि उनले जो हत्याराले यहाँ यो भिरबाट तलतिर खसालेको भनेर यति बेला स्थानीयले बताउनु भएको छ एकदमै यो एकदम यहाँबाट मानिस खस्यो भने सिधै तल पुग्छ बालक जो मृतक बालक हर्षित त्यहाँ बिचमा रुखमा अड्किएर बसेका थिए र उनको मृत शरीर त्यहीँ थियो उनी जब स्थानीयले उनको मृत शरीर देख्नुभयो जब स्थानीयले हर्षित बाबुलाई देखिसकेपछि उनीसम्म जाँदाखेरि उनको सास थिएन उनी मरिसकेका थिए दर्शकबिन